समितिका सम्पूर्ण सदस्यलाई मैले बधाई पनि टक्राए किनभने पहाडमा अहिले धेरै ठाउँमा यसरी पुराण कथा है धर्म र संस्कृतिको काम बढ्दै छ यो राम्रो काम हो यसले गर्दा हामीले आफ्नो समाजलाई पनि जोगाएर एकत्रित राख्न सकिन्छ धर्म र संस्कृति कला र भाषा जोगाउनु भनेको आफ्नो समाजको एउटा आधार जोगाउनु हो समाजलाई बचाएर राख्ने काम हो युवा पिँढीलाई पनि धर्म र संस्कृतिलाई कायम राखेर त्यही राम्रो बाटोमा हिँड्ने एउटा प्रयास पनि हो र यो पवित्र ठाउँमा यो पवित्र धाममा आएर मैले पनि यहाँ आशीर्वाद लिने एउटा सौभाग्य प्राप्त गरे र यसै पनि यो दार्जिलिङ मिरिक कालिम्पोङ खरसाङ यो पवित्र ठाउँ हो देवी देवता जन्मेको बसेको ठाउँ हो र हामीहरू पनि सौभाग्यशाली नै थियौँ र यस पवित्र ठाउँमा हामीहरूको जन्म भएको अनि म त यस पवित्र ठाउँको पवित्र माटोको पवित्र जनताको धेरै ऋणी छु मलाई नचिने तापनि धेरैभन्दा धेरै भोट दिएर 4 लाखभन्दा बेसी मार्जिन दिएर मलाई आफ्नो जातिको प्रतिनिधित्व गर्ने मैले एउटा अवसर पाएँ र इमान्दारीका साथमा गरिरहेको छु 5 साल पुरा हुँदैछ भविष्यमा पनि अवसर पाए पनि अझै गर्छु र मलाई पुरा विश्वास छ भगवान्को आशीर्वादले गर्दा अझै 5 सालमा धेरै सुरु गरेका कामहरू फतेह गर्नु छ र धेरै नयाँ काम पनि सुरु गरेर समाप्त गर्नु छ अब तपाईँहरूको धेरै प्रश्नहरू होला तर यो 5 साल सुरुवातको 5 साल के हुँदो रहेछ भने 2 साल जति त कोभिडले गर्दा बचाउनु कि बाँच्नु जस्तो भयो 1-1.5 साल अलिकति बुझ्नै लाग्यो र प्रयास गर्दा गर्दै फेरि चुनाव आयो अझै पनि सरकारले के गर्छ कि भन्ने म त्यो विश्वास र भरोसामा छु र फेरि 5 सालको अवसर पाएँ भने सायद धेरै हामीहरूको समस्याको समाधान हुन्छ भन्ने म आश्वस्त छु अच्छा यो दार्जिलिङ संसदीय क्षेत्रको निम्ति धेरैले भाजपाको टिकटमाथि क्लेम आफ्नो दावी गरिरहेको अवस्था छ यति बेला राजु विष्टले के सोचिरहेको डेमोक्रेसी हो जसले पनि चुनाव लड्न पाइन्छ र म 2019मा चुनाव लड्दा पनि 16 जना जति उम्मेदवार थिए अहिले 32 जना जति घुम्दैछन् अनि उहाँहरूलाई म बधाई दिन्छु हो सबैले भोट जसको भोटको कार्ड छ हिन्दुस्तानमा त्यसले भोट लड्न पाउँछ है अनि म शुभकामना नै दिन्छु उहाँहरूलाई भाजपाको टिकटमाथि नि सबैको नजर यति बेला गाडिरहेको अवस्था छ जित्ने घोडा त्यही हो नि त किनभने हेर्नुहोस् 2024को चुनाव भनेको यो सांसद जिताउने होइन प्रधानमन्त्रीलाई तेस्रोचोटि भारतको प्रधानमन्त्री बनाउने चुनाव हो जसले राम मन्दिर जस्तो मुद्दा फतेह गरे 370 हटाए ट्रिपल तलाक को प्रथा जुन समाप्त भयो धेरै नहुने असम्भव कामहरू सम्भव भयो र गोर्खाले पनि त्यही आशामा योपालि पनि फेरि मोदीजीलाई भारी मतले जिताउने छ र भाजपाको टिकट चाहिँ जित्ने घोडाको टिकट जस्तै हो कि एकदम भाइटल छ तर 1-2 दिनमा तपाईँहरूलाई म सूचना दिन्छु 9 तारिक बेलुका नभए 10 तारिकसम्म पक्का दिन्छु अच्छा 9 तारिकको प्रधानमन्त्रीको आगमन सिलगढीमा भइरहेको छ गोर्खाले के अपेक्षा राख्ने होइन अब प्रधानमन्त्री आफ्नो क्षेत्रमा आउँदा अपेक्षा धेरै ठुलो हुन्छ नि तर प्रधानमन्त्रीले के बोल्नुहुन्छ त्यो उहाँ स्वयंले तय गर्नुहुन्छ पिएमओले त्यसमा धेरै होमवर्कहरू गरेको हुन्छ तर मैले मेरो क्षेत्रको समस्या र त्यसको समाधानको निम्ति के बोल्नुपर्ने हो त्यो चाहिँ मैले लेखेर पठाएको थिएँ 8 पेजको हिजो बेलुका 11 बजी अब त्यसमा अब प्रधानमन्त्रीले के टिपेर बोल्नुहुन्छ हुँदैन अब त्यस त्यो प्रधानमन्त्रीलाई चाहिँ डाइरेक्सन मैले दिनु भएन नि अब 2019 सालमा एकदमै रेकर्ड भोट सेयरको साथ तपाईँले जित्नुभयो हरेक बक्सहरू टिक गर्नुभयो सांसद आफ्नो कालमा तर विशेष गरी जुन कोर मुद्दाहरू थिए त्यसमा अलिकति केन्द्र सरकारले दिल्लीले नसुनेको जस्तो केही भयो कस्तो लाग्दो रहेछ होइन यस्तो हो मैले प्रयास नगरेको होइन सदनमा पनि मैले मुद्दा उठाएको सरकारलाई पनि बारम्बार भनेको हो मैले पनि धेरैचोटि सरकारबाट पनि आश्वासन पाएकै हो र अहिले सुन सरकारले नाइ दिन्न चाहिँ मलाई भनेको छैन तिमीहरूको केही हुँदैन पनि भनेको छैन संविधानको आधारमा हामीहरू समाधान गर्छौँ भन्ने पक्षमा छ र हेर्नुहोस् 2 इस्युज हामीहरूको जो मेन कोर तपाईँले भन्नुहुँदैछ एउटा त स्थायी समाधान जसलाई हामीहरूले हामीहरूको माटोको लडाइँ धर्म संस्कृति भाषा र आफ्नो परम्परा र कलाको लडाइँ जुन हामीहरू गोर्खाल्यान्ड अलग राज्य छुट्टै राज्य भनिन्छ त्यसमा चाहिँ मैले हिजो पनि भने त्यसमा अलिकति हामीहरूले धैर्य धारण गर्नुपर्छ कारण किनभने अहिले जति पनि समाधान जुन जुन स्टेटमा हुँदैछन् चाहे त्यो त्रिपुरा हो आसाम हो नागाल्यान्ड हो मणिपुर हो ती सबै स्टेटमा बिजेपीकै
सरकार छन् र बीजेपी के चीफ मिनिस्टर हुँदा चाहिँ सजिलो हुँदो रहेछ यहाँ बीजेपी को चीफ मिनिस्टर नहुँदा हाम्रोको समाधान फेरि त्यस्तै हिल काउन्सिल जीटीए अनि फेरि नाम फेरे अर्को के देला त्यो त थाप्नु भएन त्यस्तो प्रपोजल मैले पाएको मैले भने हामीलाई बजेट चाहिएको होइन अनि हामीलाई कुनै व्यवस्था चाहिएको होइन हाम्रोको मूल समस्याको हामीलाई समाधान चाहिएको खाली माटो मात्रै होइन हामीहरूको परिचय देखिन भाषा संस्कृति र परम्परा हामीहरूको बेग्लै छ छुट्टै छ मिल्दैन र हामीहरू जति यहाँ ठाउँमा अरूसँग टाँसेर बस्छौँ त्यति हामीहरूको अस्तित्व खत्तम हुँदै जान्छ र त्यो विषयवस्तुलाई समाधान गर्नको लागि अलिकति न्युट्रल सरकार या अथवा आफ्नै सरकार चाहिँदो रहेछ हो भोलिको दिनमा बङ्गालमा बिजेपीले सरकार बनाउँदा केही बङ्गालका बिजेपीले पनि विरोध गर्लान् त्यो स्वाभाविक हो म मान्छु तर त्यतिखेर केन्द्रीय नेतृत्व या भारत सरकारले भनेको नै भन्न सक्दैनन् जसरी म एउटा उदाहरण दिन्छु जनजातिलाई लिएर पनि हामीहरूको पश्चिम बङ्गालकै भारतीय जनता पार्टीमा धेरै प्रकारका मतहरू थिए तर अल्टिमेटली उहाँहरूलाई मैले कन्भिन्स गरेँ है र फाइनली म नाम त लिन्न जति पनि शीर्ष नेतृत्वहरू छन् मैले जो रिकमेन्डेसन गरेको थिएँ त्यसैमा साइन गरेर उहाँहरूले पठाइदिनु भयो र बुझाउँदाखेरि बुझ्दा रहेछन् र अब स्थायी समाधान भनेको चाहिँ अब त्यो त एउटा संवैधानिक समाधान हो त्यतिखेर पनि भारत सरकारले चाप दिँदा प्रधानमन्त्री गृहमन्त्रीले भन्दा नाइ भन्न सक्दैन अनि त्यही भएर म चाहिँ के भन्छु भने अलिकति हामीहरूले पर्खेर भए पनि यो 2026 होइन झन् एउटा भाइटल हामीहरूको लागि टाइम आउँदैछ होइन यस्तो हो आरोप प्रत्यारोप भनेको लाग्दै गर्छ कि त्यसमा म डराउँदिनँ पनि अनि त्यसमा धेरै समय हामीहरूले मूल्याङ्कन गर्ने पनि मौका पाइन्छ तर के छ भने म किन आज पनि गाउँ यसरी डुल्छु छाती फुलाएर गर्वका साथमा अहङ्कार होइन है कन्फिडेन्सका साथमा किनभने मैले प्रयास नगरेको होइन म नबोलेको होइन मैले सदनमा थर्काएको होइन गोर्खाल्यान्ड भनेन भन्छन् सुन्नु तपाईँहरूले पनि सुन्नुभएको छ कतिचोटि मैले गोर्खाल्यान्ड शब्दको प्रयोग गरेँ मैले यति पनि भने हामीहरू भनेको बोर्डर क्रस गरेर आएको होइन बरु बोर्डरले हामीहरूलाई क्रस गरेको हो स्पष्ट बुझिन्छ प्रयास गरेको तर सरकारले दिन्छु भने पनि अलिकति मैले पनि पेसेन्स राखेको किनभने दिन्न भनेको थियो नि झगडा गर्न मिल्थ्यो सो सरकारसँग सिङ जुदा सिङ भाँचिन्छ कि जातिको जस्तो मलाई डर लाग्छ त्यही भएर मिलेरै काम गरेको म किनभने जातिलाई लथालिङ्ग पार्नु छैन यो क्षेत्रलाई लथालिङ्ग पार्नु छैन मैले मिलाएर अगाडि बढाउनु छ र कुनैले केही बयान दिन्छ भने झट्टै म त्यसो आवेशमा आएर तातो भएर म त्यस्तो केही बोलिबस्ने केही गरिबस्ने खालको व्यक्ति होइन किनभने उमेर हो मेरो सानो छ तर यो सानो 40 साल नपुग्दा पुग्दै पनि मैले दुनियाँका धेरै त्यस्ता ती अनुभवहरू प्राप्त गर्न मैले सौभाग्य पाएको छु भगवान् कृपाले गर्दा त्यही भएर म जे गर्छु यो क्षेत्रका हितमा हुन्छ हाम्रो जातिका हितमा हुन्छ र यो अवसरलाई म गुमाउँदिनँ तपाईँ विश्वास राख्नुहोस् जनतालाई पनि यही भन्न चाहन्छु र जो जनताले गाली गर्छ गरोस् म गाली लिन्न म फर्काइदिन्छु उहाँले नै लाग्छ होइन अब त भविष्यले भन्छ किनभने उहाँहरूको पार्टीको बारेमा केही पनि वक्तव्य मैले दिनु मिल्दैन कि होइन यस्तो हो अब भित्रको धेरै कुराहरू छन् त्यो तपाईँहरूलाई पनि थाहा छैन नि है उहाँहरूको कसै नेताले केही बयान दियो भने भोलि नै यहाँनिर के अरे पुलिस लाग्न थालिहाल्छ चिठी पठाउन थालिहाल्छ है जेल थुन्नमा एकदम तयार बसिरहेका छन् आचार संहिता लाग्न दिनुहोस् न अनि त्यहाँबाट चाहिँ पुलिसको डन्डा मेरो हातमा आउँछ नि त अच्छा बताउँछ त मैले भने नि सबै पार्टी मेरा लागि बराबर म सम्मान गर्छु र पार्टीको शीर्ष नेतृत्वले नै पार्टीको निर्णय लिन्छ त्यसमा राजु विष्टले दखल दिनु पनि हुँदैन म दिन्न यो हो एसजी न्युज